नमस्ते। यतिखेर म एकदम एउटा म चाहिँ एकदम उहाँलाई आभार गर्छु। अग्रज मात्रै होइन, उहाँ धेरै उहाँ चाहिँ हामीले उहाँको गीत सङ्गीतहरू सुन्दै सुन्दै आज यो सारङीमा पनि लोकगीत सङ्गीतहरूमा लाग्नुपर्छ, गर्नु केही गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीलाई त्यो एउटा भनौँ न ऊर्जा दिनुहुने जस्तो उहाँहरूको व्यक्तित्व डाली घाँसेमा जो चाहिँ उहाँहरूको गीत सुन्दै सुन्दै चाहिँ हामी सिक्यौँ उहाँहरूकै गीत गाउँदै गाउँदै। त्यस्तो व्यक्तित्वसँग छु। दिदी डेनी इमुसँग चाहिँ दिदीसँग छु, जुन चाहिँ हामी सानो हुँदाखेरि हो, लगभग 2047 सालको मेरो जन्म भनेपछि त्यो गीत त लगभग 53 साल, म चाहिँ लगभग 5 वर्षको थिएँ। त्यो समयमा अब भनेपछि होइन, त्यो समयको एकजना अब उस्तै थियो, ओझेलमा कलाकार, म पनि ओझेलमा छु। उहाँ पनि यस्तो है सबैको मनमुटुमा बस्ने गीत सङ्गीत गाउनु भएको छ, ओझेलमै उहाँ पनि परिरहनु भएको छ। अहिले यसो कुरा गर्दै जाँदा त्यस्तै ठ्याक्कै एउटै कथा व्यथा अनि दिदीसँग एउटा छोटो मिठो गीत हजुरहरूको माझमा सुनाउने कोसिस गरे। बसेछ माया बहिनी रसरसेमा, बसेछ माया बहिनी रसरसेमा,